Everyone, welcome back to my YouTube channel. आज चाहिँ म एयरपोर्ट जाँदैछु to pick up my special one and त्यसपछि watch out म एक्लै हुन्छु है आज चाहिँ अनि त्यसको त awkward लाग्छ क्या अब एक्लै त म के गर्ने के नगर्ने सो मैले क्याप्चर गर्न सकेको मोमेन्टहरू चाहिँ म क्याप्चर गर्नेछु see you guys. ल्यान्ड भएको र नभएको त मोबाइलमा देखिन्छ होइन हेर्न चाहिँ मिल्छ क्या अरे होइन एउटा सुविधा छैन तपाईँ त्यो मैले अस्ति भर्खरै हेरेको थिएँ कि युट्युबमा योवाला चाहिँ हेर्न चेक गर्न मिल्छ भनेर टिकटको फोटो चाहिन्छ मिलिहाल्छ अरू केही चाहिँदैन टिकटको फोटो मलाई पठाएन होला सायद मेरो छोरीमा कोरिया जाँदाखेरि त अस्ति पुरा प्लेन ल्यान्ड नभएसम्म देखिरहेको रहेछ छोराले अब 1 मिनटपछि बहिनीले फोन गर्छ हेर्नु अन्त ठ्याक्कै 1 मिनट पछाडि फोन गर्छ बिचबाट आएर भोक लाग्छ यस्तो खानुपर्छ किन खानु मन लागेर भोक लाग्यो भनेर रात्रि भोक लाग्यो के खाँदैन बिहान केही नखाएको बिहान मम्मी ड्याडी हस्पिटल गइसक्यो अनि मैले खाना बनाएँ मलाई हिजो बेलुका मैले खाना खाएको थिइनँ नि त मलाई लास्टै भोक लाग्यो 9 नि बजेको थिएन होला आज बिहान मैले खाना खाँदाखेरि त्यही भएर क्या भोक लाग्यो हिजो के थियो र के होइन त्यत्तिकै नखाऊ फाइनल्ली हामी चाहिँ आइपुग्यौँ यहाँको टिकटको के अरे आशिका तामाङले विरुद्ध गरेको थियो त फेरि त्यस्तै भइसक्यो है कहाँ त्यस्तो यस्तो चोर बसेको देशमा नदेऊ रोक्न हामीलाई केलाई रोक्नु पऱ्यो पैसा लिइहाल्छ बरु अब एयरपोर्टतिरै जाइरहेर यसो घुसुस खाने काम गर्नु पर्यो खै अब त्यो आफूले नगरे भएर होला कि किन होला मलाई चाहिँ अनि आज चाहिँ एकदम सरप्राइज हो जुन कुरा चाहिँ मलाई र प्लस मेरो फ्यामिलीलाई मात्र थाहा छ उहाँहरूको फ्यामिलीलाई चाहिँ कसैलाई पनि केही पनि थाहा छैन उहाँ आज आउँदै होइसिन्छ भनेर सो हाम्रो चाहिँ सरप्राइज हो लिन पनि म एक्लै आइरहेको छु है अनि हिज विथ हिज सिनियर्स अनि त्यसपछि सिनियर सरहरूसँग होइसिन्छ अब मलाई नि अलिअलि अक्वार्ड त लाग्छ जे भए पनि आफ्नै त हो अनि म हिम्मत जुटाएर भए पनि आज एक्लै जान्छु लिनभित्र यस्तो भोग लगाएर नयाँ करेन्ट खाइरहेको छु यहाँ खाँदा खाँदै फेरि आयो आउलाहरू उता सबैलाई सरप्राइज नै हुन्छ आज चाहिँ जुन कुरा चाहिँ सिन्स 3-4 विक्स अब 1 मन्थबाटै हाम्रो प्लान भइरहेको थियो यस्तो गर्ने यता भनेर एन्ड फाइनली द डे इज ओभर अब चाहिँ टाइम भइसक्यो अब चाहिँ म भित्र लाग्नुपर्ने हुन्छ
भित्र गएर भेटौँला। ओके, दिल्ली ल्यान्डेड भइसक्यो। अब चाहिँ हामी भित्र जानुपर्ने हुन्छ वेटिङ रुममा। आई एम वेटिङ, everyone is waiting for their Mayalus, for the special one. अनि उहाँहरूको चाहिँ ल्यान्ड भइसक्यो। ठ्याक्क 2:56 मा ल्यान्ड भएको रहेछ होइन। Waiting. Finally, हाम्रो चाहिँ लेटेस्ट गेम। उता अगाडि। उता अगाडि देखाएको थिएँ मैले अघि। सरप्राइज भिजिट होइन। कस्तो हारे अघि कति आधी घन्टा जति भयो अन्त अलिकति अगाडि हुनु पर्ने यहाँ ट्राफिक भएर घुमायो। हामी चाहिँ अब घर पुग्न आँट्यौँ। जानको लागि के कस्तो फिल भइरहेछ होला न। रमाइलो एक्साइटेड छ। मम्मी सरप्राइज फाइनल्ली हामी चाहिँ घर आयौँ। तर हामीले बाबालाई चाहिँ उहाँ फुलनिर बसेर देख्यौँ होइन। ओ एकछिन हजुर ननिस्किन्छु ल, म निस्किन्छु क्या ल, एकछिन ननिस्क न। अनि हामी चाहिँ अब यहाँ सामान झिक्दैछौँ। तर हाम्रो यहाँ बाबा आइसक्नु भयो। मम चाहिँ यहाँ बारीमा के गर्दै आँट्नु भएको छ। मेरो कति झोला हो क्या। हिजो पनि तिमीलाई फोन गरेको छु। फोन नि उठाउने नु पनि उठाउने के पुगेले हान्थ्यो। दिदी कसैलाई नि थाहा छैन नि कस्तो है। हाम्रो यो हर्स राइडरको चाहिँ उहाँ चाहिँ राइडर हो। अनि उहाँको यो चिनो है। गाइड चाहिँ हाम्रो सानी भान्जीको गिफ्ट। यो चाहिँ बोल्छ आफै होइन। अनि यो चाहिँ हाम्रो मम्मीको ब्याग। बोक्छ र फेरि बोक्छ न एकचोटि त्यतिबाट हो। ओ ल देखाइछ त। यो पनि मलाई गिफ्ट है मेरो साथीहरुलाई। ल है ल चाहिँ यहाँ रहेको छ एकदमै झन् भएको त ल। अनि त्यसो भने चाहिँ मसाज थेरापी ल थेरापी सामान पऱ्यो। यो चाहिँ छोराले मलाई थेरापी मसाज गर्ने ल्याइदिएको साथीहरू है। अब हामी चाहिँ खाना खाँदैछौँ। मम्मीको चाहिँ हाताभरि विदेश अहिले फोन सन मम्मी आउँछु भनेको थिएँ। आज म त फोनै नगरेर बसिरहेको। को सामान गइसक्यो दिदीको घडी म त आज उहाँ धामी खान गएको अनि औषध लिन गएको कान्छीलाई लिएर भन्छु म त। अनि भयो है फोटो गर्न होला थाहा पाउँछ। गाइड्स सब भिडियो बनाउनु भयो भने आफ्नो उसको रमाइलो चाहिँ त्यही भएको।
खतरा भन्छन् दाल दालहरू गरेको बिहा यो चाहिँ म्यामलाई पठाइसक्यो एउटा साथी के पठाएको खानेकुरा त म्याम त उहाँ बुझी गइसक्यो के पठाएको छैन भने मैले त म्यासेज छैन भनेर देखाएको क्या पाँच खालमै छु भने कि गाँस बोलेर खाना खडी खोल्नु ए एकछिन पक्ष खोलेर देऊ न खोल्नु तपाईँ काले खोल्ने हो यो हजुर नै खोल्छु काले खोल्नु आमाले खोल्ने के काले खोलेर यो चाहिँ मन्दिर हजुर यता आउनु न त ए हजुर यता आइसु नि त अनि त्यो गर्दैछु त मलाई ल है हाम्रो मम्मीको गिफ्ट यो चाहिँ मेरो काले लिएर बुढा विदेश जाँदा नि ल्याइदिएन बाँध्न घडी ओके ल ल ल ल ल ल्याएर एउटा सानीआला बरु बाँधिदेऊ पनि मेरो कालेले बाँधिदियो है भन्नु पऱ्यो सुरु काले आमालाई त्यति चाहिँ मर्ने बेला खर्च गरिकन बुढी भएर घडी बाँधेर घडी त कति बानी गाउँ हुन्छ नि भएर यो चाहिँ मेरो कालेले मलाई बढेपछि ठुलो भएपछि कमाएपछि बाँध्नुलाई ल्याइदिन्छ दाम ओ नानी कस्तो राम्रो बुढा विदेश जान ल्याइदिनु भएको थिएन कालेले ल्याइदियो यो चाहिँ काट्नु पर्ला देखाएछ यता कस्तो लाग्यो राम्रो लाग्यो राम्रो है यस्तै नि बाँधेर एकपल्ट यस्तै च्यान भएको पनि अनि एकपल्ट विदेशबाट डाँडा जेठाउले ल्याएको गते बार भएको